निर्मल पूर्जा निम्सदाई नेपालका विश्व प्रसिद्ध पर्वत आरोही हुन्। उहाँको जन्म म्याग्दी जिल्लामा सन् 1983 भएको थियो। पर्वत आरोहणमा आउनुअघि उहाँले ब्रिटिस गोर्खा सेना र त्यसपछि स्पेसल बोट सर्भिस SBSमा सेवा गर्नुभएको थियो। उहाँका प्रमुख उपलब्धिहरू: सन् 2019मा विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमाल केवल 6 महिना 6 दिनमा आरोहण गरी विश्व कीर्तिमान बनाउनुभयो। सन् 2021मा K2 को पहिलो सफल शीतकालीन आरोहण गर्ने सर्व नेपाली टोलीका प्रमुख सदस्य हुनुहुन्थ्यो। उहाँको जीवन र उपलब्धिमा आधारित 14 पिक्स नोथिङ इज इम्पोसिबल नामक नेटफ्लिक्स वृत्तचित्र विश्वभर लोकप्रिय भएको छ। हालैको दुःखद समाचार अनुसार पाकिस्तानको ब्रड पिक हिमालमा गएको हिमपहिरो परि निर्मल पूर्जाको निधन भएको पुष्टि भएको छ। उहाँको निधनले नेपाल मात्र होइन, विश्व पर्वतारोहण क्षेत्रले एक महान आरोही गुमाएको छ।